एक बात को अहाँ के कईटा बेटा है? दुईटा बेटा है। अहाँ अपन बेटा के कसम खा के कह सकै छियै जे ई जे बात अहाँ बोलिए उ सत्य छियै? दुनू बेटा के कसम खा के हम कसम नहीं खाई छी। हमरा तो जेल कटेलकै। अहाँ बड़ा लबर लबर बोल छै। एहि हिसाब से जेबै त फेर जेल काटब। पेन काटबै हम के काटबै? फेर जेल काटबै। कानून सब बंद कर देबै। आदमी और समाज के कीड़ा छै। आज त म आफ्नो समाजमा रहेको कुहिएका आलुहरुसँग तपाईलाई भेटाउँछु। यी दृश्यहरु हेर्नुस्। कुहिएको आलु नम्बर 1, आलु नम्बर 2। तपाई जस्तो यदि समाजमा शिक्षा दिने व्यक्ति भयो भने यो समाज कतातिर जान्छ? यो मधेसको हालत के हुन्छ? यो गाउँघरको हालत के हुन्छ? हामीलाई चिन्ता लाग्यो। सुन्नुस्, हामीसँग पनि छोरी छ, छोरा छ। तपाईहरुलाई लाज शरम लाग्छ कि लाग्दैन? के को लाज? ठेकेमा जा रहल छ। ठेकेमा जा रहल छी। ठेकेमा जा रहल है सर? वो हमरा मालूम नहीं है। मेरा भारत महान 100 में से 99 बेईमान। वहाँ जस्तै मान्छेहरुलाई हेरेर भन्छ। हमरा बस यतै थाहा छै जे अहाँ अपन बेटा के दोसर बियाह करबेला इंडिया में तय कर लिए। अखनी बाराती जा रहल छी अहाँ सब। गाड़ी के पछाड़ी में सामान सब राखल छै और अहाँ सब लड़का के भोरे पठेलिए और अहाँ सब अखनी जा रहल छी। एते चीज हमरा मालूम छै कि हम गलत छी कि सही छी कहू। र यहाँ हेर्नुस्, यो खोल्नुस् त। ए खोलिए त इसको। हेर्नुस्, एकजना यस्तो युवा मैले फेला पारेको छु जसको अलरेडी बिहे भइसकेको छ, 3 वर्षको छोरी छ र दाइजोको कारणले र विभिन्न बहानामा उले अर्को विवाह भारतमा गरिरहेको थियो। यति बेला म देखाइदिउँ, यो आदर्श थाना अन्ध्रामण्ड हो। यो मधुबनी जिल्लामा पर्दछ। मधुबनी जिल्ला भनेपछि बिहारको सबभन्दा ठुलो जिल्ला मध्येको एक हो। नेपाल के एसपी साहब के फोन आया जी सर मेरे यहाँ एक ऐसी घटना हो गई जो मेरे यहाँ एक लड़का है रविंद्र कुमार शर्मा जो ऑलरेडी पहले शादीशुदा है। मिली सूचना पर हम अपने दल बल के साथ और नेपाली पुलिस के सहयोग, जो हमारे सखरा प्रभारी पप्पू झा जी हैं, उनके सहयोग से हम लोग अपने थाना क्षेत्र के ग्राम गढ़िया में पहुँचे। मैले पटक पटक त्यो रात प्रहरीहरूलाई भन्थेँ त्यो केटालाई खोज्नु छ भने जसको हातमा मेहदी होला त्यही केटा हुन सक्छ। किनभने उहाँको मेरो म फोटो मात्रै देखाएको थिएँ। प्रहरीसँग हामी पनि रातभरि बिहान 4 बजेसम्म उहाँलाई खोजिरहेको थियौँ। इन्डियामा जुन बिहे फिक्स भयो नि त्योमा कति दाइजो दिने कुरा भएको थियो, दिनुभएको थियो? त्यो आदर्श थियो। अनि अहिले मलाई कुरा भइसक्यो, नडाट्नुहोस्। कति पैसा दिएको थियो यसले? आदर्श आफ्नो खुसीले दिएको थियो 51,000 आफ्नो खुसीले। आदर्श बिहे थियो, खुसीले 51,000 रुपियाँ दिनुभयो यो महोदयलाई। मुख हेर्नुहोस्, यस्ता मान्छेहरूलाई फटा भन्ने कि नभन्ने। र आफ्नो देवताको कसम खाएर भन्नुहोस् कि यहाँबाट गएर तपाईँ आफ्नो श्रीमतीलाई पहिला जस्तै मान्नुहुन्छ? पहिला जस्तै म मान्छु। यताबाट गयो भने पहिला जस्तै म मान्छु। पक्का? पक्का हो। तपाईँ भावुक हुनुभएको छ, रुन मन लागिरहेको? होइन पक्का हो। म यति मात्रै भन्छु, यसरी नगरिदिनुहोस्। अब यसरी म गर्दिन्छु, गल्ती भयो अब म गर्दैन। तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? अरू कसैलाई अर्को विवाह गर्न भन्नुहुन्छ? कसैलाई पनि भन्नुपर्छ नगर्नले। अब हेर्नुभयो, उहाँ दोस्रो विवाह गरेर हेर्नुहोस् मेहदी सेदी लगाएर रेडी हुनुभएको थियो। त्यो हात पनि देखाउनुहोस्। अहिले मिडिया र नेपाली पुलिस र भारतको पुलिस नलागेको भए यो मान्छे फेरि कहाँ हुन्थ्यो हामीलाई थाहा छैन। त्यसरी एउटा व्यक्तिले दुईटा चेलीको जिन्दगी बर्बाद नगरोस्। दुईटा चेली, अब एउटा नानी छन्, अनि त्यो हिसाबले त्यहाँ समन्वय गरेपछि अहिले भारतीय प्रहरीले पनि हामीलाई असाध्यै राम्रो कोर्डिनेसन गरिदिनु भएको छ। यसमा उहाँहरूलाई हामीले यो टिभी मार्फत म भारत सरकारलाई भन्नुहोस्, भारतीय प्रहरीलाई भन्नुहोस्, विशेष धन्यवाद दिन चाहन्छु। दर्शकबिन, पहाडमा यदि छोरी जन्मिएको छ भने त्यो छोरीलाई देवीको रूप, लक्ष्मीको रूप मानिन्छ। तर मधेसको कुनै गाउँमा छोरी जन्मिएको छ भने त्यसलाई शराबको रूपमा ठानिन्छ। किनभने मधेसमा मोटो दाइजो चाहिन्छ। छोरीलाई जतिसुकै पढाइहाल्नुहोस्, छोरीको पीडा छुट्टै हुन्छ। मधेसको विभिन्न गाउँठाउँहरूबाट हामीले समाचारहरू सुन्ने गर्छौँ। दाइजोको कारण हत्या भयो, दाइजोको कारण विभिन्न महिला हिंसाहरूको कुराहरूको बारेमा आज म रिपोर्टिङ गर्दिनँ। आज त म आफ्नो समाजमा रहेको कुहिएका आलुहरूसँग तपाईँलाई भेटाउँछु। यी दृश्यहरू हेर्नुहोस्। कुहिएको आलु नम्बर 1, आलु नम्बर 2। यी दुईजना ड्राइभर भारतको, उहाँ शिक्षक हुनुहुन्छ। यो बच्चा हो, अब 1 2 3 यसरी। अब हामीसँग हुनुहुन्छ एकजना शिक्षक। तपाईँ कुन स्कुलको शिक्षक हुनुहुन्छ? म रिटायर भइसकेको छु। कुन स्कुलमा शिक्षक हुनुहुन्थ्यो? महेन्द्र उच्च मावि। उच्च मावि क्याम्पसमा हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो? प्रोफेसर त होइन, शिक्षकै थिएँ, उच्च माविको शिक्षक। उच्च माविको शिक्षक हुनुहुन्थ्यो। सर, म तपाईँलाई सम्मान गर्छु, तर मलाई एउटा कुरा बताउनु। सर, अलिकति साइड आउनुहोस् त, मलाई बस्न दिनुहोस्। तपाईँ समाजलाई शिक्षा दिनुहुन्छ होइन, शिक्षाको बाटोमा लानुहुन्छ। धेरै विद्यार्थीहरू तपाईँबाट प्रेरणा लिनुहुन्छ। तर तपाईँ आज एउटा अपराधमा
संलग्न हुन जाँदै हुनुहुन्थ्यो र त्यो अपराधको बीच बाटोबाट नेपाल प्रहरीले तपाईँले रोकेको अनुभूति छ कि छैन, थाहा छ कि छैन? म कुनै अपराधमा जान पनि लागेको होइन र मबाट अपराध पनि हुँदैन भन्ने म आफू ठान्छु। किनकि कसैले निम्तो दिएपछि के को लागि जान्छ, कहाँ जान्छ? निम्तो कसैले दियो भने जुन तपाईँ अहिले जन्ती जाँदै हुनुहुन्छ होइन, जन्ती के को जन्ती हो त्यो पनि बुझ्नु पर्यो नि। थाहा छैन? अँ, मलाई बताइदिनुहोस्। म यो भन्छु छेका हुन्छ गाउँघरमा कि त्यसलाई पनि जाने व्यक्तिहरू जति चाहिँ यो कुनै 100 जना 50 जना छैन, हामी 8-9 जना छौँ। यो छेकाको जन्तीमा जाँदैछु। छेकाको जन्तीमा जाँदै हुनुहुन्छ? हजुर। कसको छेका हो? परशुरामको छोरोको छेका हो। कतिवटा छोरा छ? 2टा छोरा छ। 2टा, ठुलो कि सानो? ठुलो र सानो म छुट्याएको छैन। तर तपाईँ जसको जन्तीमा जाँदै हुनुहुन्छ तपाईँ भन्दै हुनुहुन्छ छेका, दर्शक बिन्दु म जानकारी गरौँ, यो छेका होइन, यो विवाह नै हो। किनभने हामी भारतसँग पनि भारतको बिहार राज्यमा छिमेकी अहिले हामी भारत नेपाल सिमानामा छौँ र यहाँको चौकीमा बसिरहेका छौँ। यो चौकीको नाम हो मलनिया थाना, मलनिया चौकीमा छौँ हामी। मलाई एउटा कुरा बताउनुहोस्, तपाईँ भन्दै हुनुहुन्छ छेकामा, तर हामीलाई थाहा छ तपाईँ बिहेमा जाँदै हुनुहुन्छ। बिहेको कुरा मसँग जुन मान्छे गरेका छैन, तर जुन मान्छेसँग तपाईँ जाँदै हुनुहुन्छ अघिसम्म कसैले पनि केही बोलेन, तपाईँहरूलाई लाज शरम लाग्छ कि लाग्दैन? तपाईँ जसको बिहेमा जाँदै हुनुहुन्छ त्यसको अलरेडी 3 वर्षको छोरी छ। मलाई थाहै छैन छेकामा जाँदैछु भनेर म अहिले पनि भनिराखेको छु। मसँग जे कुरा गरेको छ अघिसम्म तपाईँले बिहेमा भन्नुभयो, केटाको बुवाले जब यहाँ आएर तपाईँहरूलाई सिकाउनु भयो अनि तपाईँहरू छेका अर्काको सिकाएको काम गर्दिन। तपाईँ जस्तो यदि समाजमा शिक्षा दिने व्यक्ति भयो भने यो समाज कतातिर जान्छ, यो मधेसको हालत के हुन्छ, यो गाउँघरको हालत के हुन्छ, हामीलाई चिन्ता लाग्यो। सुन्नुहोस्, हामीसँग पनि छोरी छ, छोरा छ, हो कि होइन? छोरी लक्ष्मीको रूप हो। तपाईँले जुन अघि भन्नुभयो नि, यो पत्रिका बेच्नलाई जति डायलग दिनुभयो त्यो बेच्ने काम हाम्रो होइन। सर हामी तपाईँहरू जस्तो पतित हुँदैनौँ सर, हामी पत्रिका बेच्दैनौँ, समाजको यथार्थ देखाउँछौँ सर, समाजको यथार्थ देखाउँछौँ हामी। त्यसो भए शिक्षक पतित हुन्छ विद्यालय। शिक्षक तपाईँ जस्तो शिक्षक पतित भन्छु म, तपाईँ जस्तो शिक्षकलाई पतित भन्छु, शिक्षकलाई देवता मान्छौँ हामी। सुन्नुहोस्, स्कुललाई मन्दिर मान्छौँ हामी। तपाईँसँग विवाद गर्न हामी आएको होइन। तपाईँ जस्तो मान्छेहरूको हैसियतै छैन हामीसँग विवाद गर्ने, औकात पुग्दैन। सर तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कता जाइरहल छ? यहाँ छेकेमा जा रहल छ। छेकेमा जा रहल छी? छेकेमा जा रहल है सर? वो हमरा मालूम नहीं है। आगे मालूम नहीं, उहाँलाई थाहा पनि छैन कि बिहेमा जाँदै हुनुहुन्छ कि छेकामा जाँदै हुनुहुन्छ कि अपहरणमा पर्नुभयो, केही थाहा छैन, तर जाँदै हुनुहुन्छ है? सर हमरा कुछो न जानकारी है। आगे एते बात कहू तो आ कंठी लगेनी छी ना, मांस मछली ने खाई छी, देवी देवता के माने छी, आ कंठी छुके कह दियो आगे कुछ नहीं मालूम है, कंठी छुके हम कुछो नहीं पूछा, आ खाली एतबे कह दियो मालूम छै तइयो नहीं पूछा। ठीक है, हमरा मालूम कुछ नहीं है जे छेकाम में जाय छियै कि बियाह में जाय छियै कि आ कतऽ ले जाय छियै, हमरा मालूम कुछ नहीं मालूम है, हमरा मालूम नहीं है। हम विश्वास करू, गाड़ी पर बैठ गेलियो नहीं है। अब कमेडी यहाँ कमेडी चलिरहेको, गाडीमा बसिसक्नु बोर्डरमा पुलिसले समातेको छ, तर उहाँलाई थाहा छैन। सर कपिल शर्माको सोमा उहाँहरू गयो भने निकै कमाइ हुन्छ। सर तपाईँलाई आगे मालूम है कता जा रहल छै? जी साथ में जा रहल छै, लेकिन कता जा रहल छै नहीं मालूम छै? छेके में जा रहल छै। छेका में जा रहल छै, केकर छेका में? नाम कहलक त नामो नहीं मालूम है। कसको बिहेमा कसको कार्यक्रममा केमा जाँदै हुनुहुन्छ थाहा छैन उहाँलाई। बडो इनोसेन्ट हुन्छ मधेसको मान्छे। यो हेर्नुहोस्, अब तपाईँहरू त इंडियाबाट आउनु है, गाड़ी चलाते हैं आप लोग? जी जी भाड़ा में आए हैं? भाड़ा में आया। क्या कह के गाड़ी बुक किया था? सही बताइए, कैमरा में रिकॉर्ड हो रहा है। मालिक भाड़ा किया, सही बात हम लोग बताइए। ड्राइवर हैं। सही बात बताइए। गाड़ी भेजा जो फलाना जगह जाना है। आप गाड़ी में जब घर पर गए हैं तो आपको मालूम था कि नहीं था छेका है कि शादी है? नहीं हमको हम लोग को मालूम नहीं था। नहीं मालूम, हम तो सिर्फ भेजा। ड्राइवरलाई पनि थाहा छैन म कहाँ गइरहेको छु। ल अच्छा उसके घर पे जाना। आप तो इंडिया के हैं सर, नरेंद्र मोदी जी वहाँलाई राष्ट्रपति पुरस्कार दिनु होला। सुनिए, आप तभी से काहे शर्मा रहे हैं हमसे बात करने में? हमको मालूम नहीं है ना। अरे आप लोग निर्लज पतित की तरह बात कर सकते हैं, बताइए ना काहे शर्मा रहे हैं? नहीं है, हमको पता है। उहाँ भन्नुहुन्छ म आफन्त हो, तर उहाँलाई केही थाहा छैन, न केटाको नाम थाहा छ न आफन्तको नाम थाहा छ, हावामै उडेर आउनुभयो। सर आप इसी पृथ्वी पे रहते हैं कि अंतरिक्ष से कोई ग्रह से आए हैं आप? हम तो 6 महीना साल भर पे आता हूँ यहाँ पे नेपाल, तो हमको क्या पता है कहाँ। अभी आप कहाँ आए हैं नहीं मालूम है? वो तो आया हूँ यहाँ पे, कहाँ? वो रिश्ता में आया हूँ बस। थोड़ा हटिए तो। कहाँ आए हैं? रिश्ता में। रिश्ता में? क्या चीज़ का रिश्ता? वो वाला छेका में जाना है बस। छेका में जाना है? तो अभी तक तो आप शादी में बोल रहे थे, अभी छेका हो गया? नहीं तो नहीं कि कोई उठा के लेके आ गया? नहीं नहीं
कोई अपहरण सपहरण नहीं किया है आपको? नहीं। मेरा भारत महान 100 में से 99 बेईमान उहाँ जस्तै मान्छेहरूलाई हेरेर भन्छ। के नाम भेल अपने के? परशुराम शर्मा परशुराम शर्मा। घर कता भेल? मुसहरनिया। कता जाइ छलिए? लड़की के छक्का में। लड़की के छेका में? कौन लड़की की? बेटी के छेका रे? नहीं तब भाई के से के बेटा के बियाह करबे तक अच्छा। भाई के बेटा के बियाह के छेका में? हाँ। भाई को छोरा को बिहे को छेका में? ओके। तखनी अहाँ के बेटा कतै? अहाँ जे भाई के बेटा में जा रहल छी, भतीजी भेल ना के? भतीजी के छेका में जा रहल छियै? नहीं तब भाई के बेटा के बियाह कर तक छक्का में जा रहल छी। ए भाई के बेटा के बियाह के छेका में? ए त कहि रहल छी लड़की के छेका में। ठीक है, एकटा बात कहू, एकटा बात कहू, अहाँ के कईटा बेटा है? दुईटा बेटा है। अहाँ अपन बेटा के कसम खा के कहि सकै छियै जे ई जे बात अहाँ बोलली उ सत्य छियै? दुनू बेटा के कसम खा के? हम कसम नहीं खाई छी। वहाँ कसम खानुहुन्न तर मान्छे नै खाइदिनुहुन्छ। लेकिन दोसर आदमी झूठ बात बोल लगे से भेलै, लेकिन हमरा से कसम खा खियाबै छियै। देखू बाबा, एकटा बात कहब, अहाँ संग हमर कोनो दुश्मनी नहीं छै। अहाँ के उमेर आब मान लियो अहाँ सब हमरा और से बहुत ऊपर के आदमी भेलिए उमेर के हिसाब से। अहाँ सब ऊपर जेबै तो कथी जवाब देबै? वहाँ माथि गएपछि के जवाब दिनुहुन्छ त्यो म सोधिरहेछु। भगवान के घर जेबै, सही सही बात करू। अहाँ के कोनो ओने कतै ओतऽ कतै अतऽ रुकू न। निवेदन ते आदमी के हाजिर करू न, हम मुकबला करू न। हमरा पर हमरा जा के बेटा कतऽ भागल ये? कतऽ ये बेटा? हमरा की था छै कतऽ भागल नहीं भागल छै? तब न है वहाँ को छोरा को बिहे भइसकेको छ। छोटका बेटा के कते साल अगाडि बिहे भेल? आ बड़का के कते साल? अहाँ कहियो न कते साल अगाडि भेल छै? हमर बेटा थोड़ी छै, बेटा अहाँ के ये त अहाँ के मालूम। उहाँलाई थाहा छैन, मलाई सोध्नु। अहाँ सब थाहा छै। छोरा तपाईको थाहा हुन्छ मलाई। यस्तो पनि हुन्छ यार, मजाक नगर्नुस्। एकटा बात कहू त, मजाक नै गरौ। बेटा अहाँ के दुईटा या? अब अहाँ कहबै कि अहाँको हमर कईटा बेटा त हमरा थाहा है त? अहाँ के सब चीज था है? नहीं मालूम। की नाम भेल अपना के? हमर नाम दिवाकर साहब भेलै सर। दिवाकर साहब भेलै की कहै छै? अपने सब चीज था यहाँ के? नहीं सर, हम सब पत्रकार चीज छी, था देवता नहीं छी। सब चीज था है। हमरा एते बस मालूम छै, हमरा सब चीज नहीं था छै। हम कैमरा अगाडि में बोल रहल छी, हमरा बस एते था छै जे अहाँ अपन बेटा के दोसर बियाह करबेला इंडिया में तय कर लिए। अखनी बाराती जा रहल छी अहाँ सब, गाड़ी के पछाड़ी में सामान सब राखल छै और अहाँ सब लड़का के भोरे पठेलिए और अहाँ सब अखनी जा रहल छी। एते चीज हमरा मालूम छै। कि हम गलत छी कि सही छी कहू? जति चीज हमरा था रे हम कहि देली। हम झूठ नहीं बाजब, अहाँ जगह हम झूठ नहीं बाजब। हम कसम, हमरा कसम खिएबै हम। सुनू सर, अहाँ कंठी लेने छियै, हमहूँ कंठी वाला आदमी छियै। देखू हम झूठ नहीं बाजै छी, जते कहली ओते। हमरा खाली एतबे बात से रिस उठलै। कथी ला मालूम है? अहाँ से हमरा कोनो रिस नहीं उठलै। अहाँ सही सत्य बात बोल देतिए, हमरा कोनो रिस नहीं रहे। पूछियो मास्टर साहब को जाकर, हम सही की गलत सही बोल लिए। मास्टर साहब के मतलब अहाँ के बेटा दिया, अहाँ के नहीं मालूम है, पड़ोसी के मालूम है? सबको मालूम छै। उहाँलाई उहाँको छोराको बारेमा थाहा छैन। यति धेरै ड्रामा हुन्छ, नौटङ्गी हुन्छ। अनि अते ड्रामा अताल देखो, अताल प्रमाण तब न यो जेल ढुकाल के सएह बुझै छै। के कथी जेल? अहाँ जे लबर लबर करै छियै, जेल काटना चाहिए हम ओतऽ जा करके। जेल कथी में काटली अहाँके? कोन मुद्दा? एकर मतलब आधार त पुतो हमर खूनी ओकरा आगि लगेने छलियै। हाँ हाँ, पुतो अहाँके खूनी मुद्दा देलकै आगि जान मार्ने उदो मुद्दा देलकै। हेर्नुस्, उहाँको बुहारीले उहाँलाई हमरा बेटा अंश फाँट देलकै। सब चीज मुद्दा फैसला भेल छै सेटा भेलै? हाँ भेलै छै। छुट्टा पत्तर भऽ गेल यऽ? हाँ सब चीज लग भेल छै। कहाँ छै कागज? हैं छै कागज की? कागज वही यदि उहाँले देखाउ, ओकरा क्यों काहे लाभते? उ त निवेदन देने है जिला प्रहरी कार्यालय में बहु विभाग के। तो बहु विभाग के देना छै तो हमरा बेटा के पकड़ते अथी की हेतै? और तो हमरे बेटा अहाँके भागल यऽ न, तो पकड़तै केना यार? हमरे पकड़तै? हमरे पकड़ू न तो अहाँके त पकड़ने यऽ त। तो ओकरा बेटी के राखते, हमरा तो जेल कटेलकै। अहाँ बड़ा लबर लबर बोल छै। एहि हिसाब से जेबै त फेर जेल काटब। पेन काटबै हम के काटबै? फेर जेल काटबै। कानून सब बंद अहाँ जेन आदमी और समाज के कीड़ा छै, समाज के कीड़ा छै। कहाँ कहलिए बेटा के कसम कहाँ खेलिए? अगर अहाँ सही कसम खेबै छै, अहाँ पक्षपात लए के बात कए रहल छी। कोनो पक्षपात लए के रहल छी। ओकरा बोलाउ जा करके। ठीक छै, बोले निवेदन देना छै ना, तो बहु विभाग त हमर बेटा जेल काटते, बेटा ने काटते यो। अहाँके पोती भी मालूम है? अहाँके पोती? हमरा नै छै पोती, कतौ कुछो न पोती नहीं है। पहिने मिसिल मंगाउ ओठिना। मिसिल हाँ मिसिल मंगाउ। अब हेर्नुस्, पोती हमरा उहाँ न्यायाधीश भन्दा पनि, श्रीमान भन्दा पनि, अदालत भन्दा पनि एक स्टेप माथि जाँदै हुनुहुन्छ। मिसिल मंगाइदिनु पर्यो यति राति बोर्डरमा। 3 साल पहिले के हमरा पोती हमरा 3 साल पहिले के छै। किन पोती के? उ त अहाँके अब ल हेर्नुस्, अहाँ अपन बेटा के दिया हमरा पूछे छियै, पोती दिया हमरा पूछे छियै। पढ़ लेलिए? नहीं नहीं, हमरा के पढ़ेते? हमरा कथि ला पढ़ेते? अहाँ के पढ़े लगे पढ़ लेलिए। म अब गाड़ी पनि देखाउँछु। जिंदगी बर्बाद करके बेटी के बर्बाद कर? जिंदगी बर्बाद करके ओकरा बेटी के आगि लगेनी हम। लो न पुतो, हमरा पुतो के बोला के लो सामने में। ठीक छै, पुतो हमरे रहते उ। ठीक छै, स्वीकार्नु भयो नि? पुतो वहीँ के रहत। हेर्नुभयो, उहाँले स्वीकार्दै हुनुहुन्छ। मिस्टेकले भए पनि मुखबाट निस्क्यो पुतो हमरे रहते, बुहारी मेरै हुन्छ भनेर स्वीकारिसक्नु भएको छ। लेकिन पोती हमर 3 साल पहिले जन्मल छले।
कते साल पहिले जन्म 3 साल पहिले जन्मल छलै हमरा नहीं मालूम, हम अहाँ की कहि करै छियै मिसिल में लिए हम झूठ बाजे थे मैं झूठो बोले अहाँ सही बात कह दियो ना सही बात कहै छी हम पूरे गलत आदमी अहाँ सत्यवादी लेकिन अहाँ सही बात कह दियो ना सही बात कहै तो छी अहीं के रहत ना बेटा तो अहीं के उ रहत तो हमर पुतो तो कटि गेलै जेना जेल थै ना कटि गेलै ठीक 7 दिना थाना में राजबिरान में ओकरा बोला लावलिए लेकिन मैं ओकर जिंदगी बर्बाद केलकै वहाँ बोली रहा था अखनी वहाँ कुन गाडीमा जाँदै हुन्छ म गाडी देखाइदिन्छु र यहाँ हेर्नुहोस् यो खोल्नुहोस् त ए खोलिए त यसको हेर्नुहोस् हामीले यो खबर पाएपछि जिल्ला प्रहरी कार्यालयले तदारुकता देखायो र जिल्ला प्रहरी कार्यालय र एपीएफको संयुक्त टोलीले यहाँ यो मलेनिया भन्ने बोर्डरमा यो गाडीलाई रोक्यो रोकिसकेपछिको अवस्था म देखाउँ खै खोलिए त यहाँ देखाउँ खोलिए खै खै ए प्रहरी एकजना आइदिनुहोस् न नभए भोलि गएर यता आइदिनुहोस् न नभए सामानै चोरी गर्यो भन्छ आइदिनुहोस् यो खोलिए न इतना ही खुलेगा लो चलिए इसमें क्या क्या है दिखाइए वो निकालिए वो क्या उसी में से अरे आप निकालिए आप निकालिए ना ऊपर का कैमरा में रिकॉर्ड हो रहा है आप निकालिए ना वो निकालिए अब हेर्नुहोस् केटाको बुवालाई प्रहरीले समातिसकेपछि केटाको बुवाले भनिरहेको छ म कहाँ जाँदैछु मलाई थाहा छैन जन्तीहरू भनिरहेको छ हामी कहाँ जाँदैछु कसैलाई केही थाहा छैन अब तर मलाई थाहा छ उहाँहरू कहाँ जाँदै हुन्छ इसको खोलिए तुरा खोलिए ना उसी में से किसी को शर्म आ रहा है खोलिए ना कैमरा में पुलिस है यहाँ पे खोलिए ना आप इसमें कुछ नहीं है डकिया पटिया सब यही सब है खोलिए आप सब हम लोग अब एक बात ठीक है हमको मालूम है आप लोग को एक दो आदमी सीनियर आओ तो इमहर कोई बुजुर्ग आदमी आओ तो बुजुर्ग आदमी कोई आओ तो चाचा जी एक बार आओ तो चाचा जी एक बार आओ तो देखै छियै ओतऽ से देखियो ई चाचा जी ई कथी के लेल काम लागे छै ये ब्याह के सब चीज छै ल ए साइड आओ तो ई साइड अत आओ तो एमर और एमर हमरा एकटा बात कहूँ मलाई म सोधिरहेछु यो के को लागि हो तराईमा विवाह हुँदा के कस्तो विध प्रावधानहरू हुन्छ ये शादी के ब्याह को हो बिहाको हो यो के गर्छ यसमा इसमें गुरोदिया सामान हुन्छ गोरुदिया है बिहेको लागि हो हेर्नुहोस् अरू सामान त म खोल्दिनँ म सुन चाँदी होला गरगहना होला ल सर यो राखिदिनु यो मात्रै मैले खोलाएँ अब हेर्नुहोस् यो डिक्कीमा यो हेर्नुहोस् यो डिक्कीमा मजाले सामानहरू छ यो ब्यागहरू छ अरू सामानहरू छ म केही छुदिनँ होइन भने भोलि गएर पत्रकारले मेरो 10 तोलाको सुनै छोरा आयो कि भन्न बेर छैन यो जिल्लामा अलि डेन्जर हुन्छ अब हेर्नुहोस् यहाँ हेर्नुहोस् राखिदियो राख के आओ हामीले यो गाडी खोलाउँदाखेरि यहाँ एकजना नेपाल प्रहरीका जवान हुनुहुन्छ उहाँलाई भन्यो हृदयदेखि धन्यवाद दिन चाहन्छु यदि प्रहरीले तदारुकता देखायो भने हर कुरा सम्भव छ अहिले हामी देख्न सकिरहेका छौँ पूर्व गृहमन्त्रीलाई त खोडमा हारिसके नेपाल प्रहरीले अब योभन्दा ठुलो घटनाहरू त यो त सामान्य घटना तर यसलाई सामान्य पक्कै पनि नलिनु होला यो घटनाको विषयमा अझै पनि म गहन रूपमा जानेछु प्रहरी चौकी रामपुर मलेनिया यो ठ्याक्कै नेपाल भारतको सिमाना पनि हो र एकदमै सेन्सिटिभ चौकी पनि हो यो अन्तिम चौकी यसपछि अब भारतै हुन्छ यतापट्टि नेपाल हो र यहाँबाट एकजना जन्तीलाई प्रहरीले पक्राउ गरेको छ हामी देखाइदिउँ जन्तीमा विभिन्न खालका मान्छेहरू छन् त्यो विषयहरू भन्दिनँ म शिक्षकहरू पनि आउनुभएको छ जन्तीमा यो विषयहरू पनि हामी लिन्छौँ यो देखाउँ अब बेहुला भारत पुगिसक्यो कि बेहुला बिहे गरिसक्यो कि थाहा छैन अहिलेसम्म अत्तो पत्तो छैन न बुवालाई थाहा छ न जन्तीलाई थाहा छ हामी कहाँ जाँदैछौँ केही बोल्दैन यो जुन मौनता छ यो मौनताले सबै कुरा प्रष्ट पारिदिएको होला तपाईँहरूको अगाडिमा कि यो मौनता कति ठुलो षड्यन्त्रको प्रमाण हो तू जाइछल कता बेटाको बिहामा जाइछल स्वीकार ल स्वीकारै छ ऊ तोहर बेटा के छोटका बेटा कि बड़का बेटा केकर बिहा रह छोटका बेटा मुदा फैसला भए गेल ओकर मुदा फैसला की भेलै चैत 14 गते मुदा फैसला भेलै मुदामे कथी रहे मुदा फैसला भेलै अंश फाट रहे माना चावल रहे छुट्टा पत्र नहीं भेल छुट्टा पत्रो भेल छलै छुट्टा पत्र नहीं भेल छै किया त ओकर पत्र हम देखने छियै छुट्टा पत्र जन से देल गेल छै झूठ है फैसला नहीं भेल छै फैसला के नकल नहीं देलकै है नहीं फैसला भेल छलै ओकरा अंश देलकै झूठ नहीं बाजा तखनी जे दर्शक पनि म जानकारी गराउँ उहाँले अघिदेखि पटक के भन्नु भएको छ भने उहाँले पटक के भन्नु भएको छ भने छोराको बिहे एकछिन फेर उहाँले पटक अघिदेखि हामीलाई के ढाँट्दै हुनुहुन्छ भने र प्रहरीलाई पनि के ढाँट्दै हुनुहुन्छ भने हामी छोराको छेकामा जाँदैछौँ एक किसिमको इन्गेजमेन्ट हो त्यो तर अहिले प्रहरीले अनुसन्धान गरिसकेपछि उहाँले भन्नुभयो कि होइन बिहेमा जाँदैछु अहिले भर्खर स्वीकार्नु भएको छ कि बिहेमा जाँदैछु बाबा एकटा बात को यी उमेरमे कथिलाई झुट बाजी छली तखनी से झूठ किया बाजलिए सही बात को झूठ बजलिए कथी ल
जब हमरा मुद्दा फैसला भए गेलै न्यायाधीश कहलकै ओते जे- मुद्दा न्यायाधीश अदालत नहीं देखबू ना यार हम जते पूछे छी ओते हम ओते अदालत से बढ़ के छै कि नीचा छै से बात कहू तऽ न्यायाधीश से बढ़ के बेसी छै अहाँ अहाँ बहुत दिमागी लाल आदमी छी वहाँ धेरै दिमाग लगाउँदै हुनुहुन्छ हेर्नुहोस् कुरा कहाँको कुरा कहाँ कुरा कहाँको कहाँ अपना पत्रकार छी कुछ हो छी अदालत सब न्यायाधीश बड़का भेलै कि अपना सब बड़का भेलिए अहीं बोलू उहाँलाई नै बोल्न दिए मैले ल बोलू तऽ न्यायाधीश के गेलिए हम पूछै लए पटक छै नकल मांगे लए कहलकै जे 2 महीना में नकल देबै मैले प्रश्न के गरेको थिएँ उहाँको जवाब जेठ हेर्नुहोस् 15 गते हमरा नकल दए दे अदालतको फैसला वहाँ फेरि अहाँ जेल कथी लगे लिए जेल गेलिए जान मारने उद्योग मुद्दा में के देने रहे अपन निवेदन पुतौ हाँ पुतौ हम झरकेने छलिए ठीक छै पुतौ देने रहे मुद्दा हाँ मुद्दा देने पुलिस अनुसंधान करलकै अहाँके पकड़ाउ करलक कते दिन रहलिए पुलिस पकड़ाव केलकै ओने मुद्दा कते लेके दिन रहलिए अहाँ कते दिन रहलिए जेल में हाँ जेल में बैठलिए हमसे के तऽ 4-5 महीना भर से बैठलिए 4-5 महीना अहाँ जेल में रह हाँ 4-5 महीना के बाद निकलिए 25 दिना की कहै छै थाना में बैठलिए यातना दिनुभएको थियो उहाँले आफ्नो बुहारीलाई यातना दिएपछि बुहारीले निवेदन दियो र त्यो निवेदन किन दियो भनेर उहाँलाई रिसिभी भयो त्यसपछि छोरालाई अर्को बिहे गर्न प्रेरित गर्नुभयो हेर्नुहोस् यति धेरै ड्रामा हुन्छ र मैले केही सोधिरहेको छु उहाँले जवाब दिँदै हुनुहुन्छ अदालतभन्दा ठुलो हुनुहुन्छ तपाईँ वकिलभन्दा ठुलो हुनुहुन्छ न्यायाधीशभन्दा ठुलो हुन्छ अरे बाबा मैले सोधेको प्रश्नको जवाब दिनुहोस् न म उहाँकै भाषामा भन्छु हम आगे जति प्रश्न पूछे छी ओकर मात्रै जवाब दियो अहाँ हमरा विश्लेषण नहीं करू बुझलिए न लंबा चौड़ा ने बेटा के बियाह में जाइ छलिए छुट्टा पत्र भए गेल छै अगर काल्हि भने छुट्टा पत्र नहीं भेल छै प्रमाणित हेतै तऽ अहाँ जेल भोगेला तैयार छियै हैं अहाँ जेल भोगेला तैयार छियै बियाह कर छै बेटा तऽ बेटा भोगतै ने हम अहाँ कहि रहल छियै अखनी कैमरा अगाडि में रिकॉर्ड भए रहल है हमरा पूरा नेपाली वीडियो देखते पूरा देश न्यायाधीश कहलकै न्यायाधीश की कहलकै से बात नहीं कहि रहल छी अहाँ की कहि रहल छी छुट्टा पत्र भेल छै दर्शक बिन उहाँले भन्दै हुनुहुन्छ छुट्टा पत्र भइसकेको छ सबन बिछड़ मुद्दा समेत चल मुद्दा चलिरहेको कुरा हैन तपाईले फैसला भन्दै हुनुहुन्छ अघिदेखि फैसला भेलै 14 गते 14 गते फैसला भेलै चैत में सम्बन्धी विच्छेद भए गेल छै सबन बिछड़ सब मुद्दा के जगह भेल छै नकल नहीं देना छै फेरि उहाँ बडो ल उहाँकै ए बाबु यता कति क्लासमा नेपाली बुझ्छौ ले ठीक छै आहा नै बुझ्छु उहाँलाई सिकाएको थियो केही कुराहरू बाबा एकटा झुट नै बाज प्लिज अहाँ त बच्चा छिए हैन बाबु छिए अहाँके हम एकटा चीज पूछे छी अहाँ कतऽ जाइ छलिए बियाहमा उहाँ भन्दै हुनुहुन्छ बिहेमा ऊ जे अहाँके दादा या ऊ अहाँके की सिखेलक तखनी गोलघरमे की कहला सिखेलक किछो नहीं सिखेना तखनी एक मिनट फेरि बीच में तखनी अहाँ झूठ नहीं बोलू फेरि अखनी ई कैमरा उकल के छक्का में हाँ कहलकै नि छेकामे दर्शक बिन उहाँले अहिले गोलघरमा छलफल भइरहेको क्रममा उहाँले के भन्नुभयो भने सबैजना जतिजना छौ सबैजनाले भन बिहेमा गइरह हैन जन्ती हो सरी जन्तीमा हैन बिहे र जन्ती होइन यो छेका हो भनेर भन्नु भनेर भनेपछि हामीले सुन्यौँ त्यो कुरा तर त्यति बेला हाम्रो क्यामेरा अफ थियो अनि अहिले मैले यो बाबुलाई साइडमा लगेँ लगेर सोधेँ अघि के भन्नुभयो अनि हजुरबुवाले भन्नुभएको छ यो बयान दिनु पुलिसको अगाडि हो कि होइन हो कि नै कि हम झूठ बाजली नहीं सही बाजली हम अहाँ के दादा तखनी गोलघर में आबि के कहलक जे सब आदमी कहू छेका में जा रहल छियै कहलक अब एकटा बात कहू बाबा अहाँ जेका पतित आदमी निर्लज बेशरम आदमी अहाँ के लाज शरम गत्तर में नहीं है केना पतित भेलिए आप कहि रहल छी सुनु केना हम एते चीज कहि रहल छी सुनु अहाँ बड़का न्यायाधीश कहि रहल छी सुनु अहाँ अदालत आ न्यायाधीश के बात नहीं करू सुनु हमर गप सुनु म उहाँलाई अन द क्यामेरा भनिरहेको छु उहाँ जस्तो निर्लज नीच पतित मान्छे मैले देखेको छैन भेटेको छैन अब यो भनिरहँदा यदि मलाई मुद्दा लाग्छ भने म भोग्न तयार छु हमरा के भयो बनेलकै हमरा किन तपाई आफै भन्नु छोटका पुतो बनलकै पतित हमरा छोटका पुतो ने अहाँ आफ्नै बनलिए अखनी एकटा बात को ओते छोट बच्चा के अहाँ झूठ बाजलिए कनियो शरम आना चाहिए बनलकै पतित हमरा कनियो एकटा बात को ठीक छै छोटका पुतो गिरही में छिए तो झूठ पर गिरही में छिए यति धेरै ड्रामा यति धेरै नौटंगी बुझ्नै गाह्रो छ यहाँ बुझ्नै गाह्रो छ हो अहाँ से और बेसी कुछ कति क्लास में पढे छी यहाँ 7 क्लास में पढे छी न ठीक छै उहाँ 7 क्लास को बच्चा हो उहाँलाई म त के अन्तर्वार्ता लिनु के सोध्नु म उहाँलाई केही सोध्दिनँ तर प्रश्न गरिदिए क्यामेरा अगाडिमा कसरी यो उमेरमा पनि मान्छेले झुटो बोल्छ र यसरी हामी निर्लज पतित र बेशरम भनिरहँदा मान्छेलाई लाग्छ ओहो यो पत्रकारले के भन्यो यो पत्रकारले एउटा मुद्दा हाल्दियो कि मानहानि गर्यो कि भन्ने कि नभन्ने के भन्ने यस्तामा उहाँलाई त्यही भएर
प्रहरीले उहाँलाई ब्यारेकमा राखेको छ किनभने उहाँले फेरि अरूहरूलाई सिकाउनुहुन्छ छोरा कहाँ छ अहिलेसम्म थाहा छैन किनभने छोरा बोर्डर पारी गइसकेको छ गाडी मात्रै छ प्रहरीले अनुसन्धान गरिरहेको छ म धन्यवाद दिन चाहन्छु गृह मन्त्रालयलाई भन्न चाहन्छु यो उदाहरणीय घटना मात्रै हो एउटा उदाहरण मात्रै हो यो घटना यस्तो घटनाहरू तराई मधेसमा धेरै हुन्छ कतिलाई त थाहै हुँदैन यो घटना त एउटा तपाईहरूको अगाडि आइसक्यो मलाई थाहा भयो म यो घटनामा इन्भल्भ भएँ तर अब भोलिको दिनमा यिनीहरूले मलाई टार्गेट गर्छन् अब सोच्नुहोस् अब काल से त हमारा दुश्मन बुझ लेबै दुश्मन के बुझबै बुझबै न टार्गेट करबै न हाम्रा त्यो त उहाँको मौनताले भनिरहेको छ उहाँले अघिदेखि भनिसक्नुभयो जति जन्तीहरू थियो प्रहरीसँग त दुश्मनी निकाल्ने औकात र हैसियत हुँदैन तर पत्रकारसँग त हुन्छ भोलि गएर यो पत्रकारले यस्तो गर्यो यो पत्रकारले त्यस्तो गर्यो भन्न बेर छैन तर यस्ता पतितहरूको अगाडि हामी पहाड झै हिमाल झै उभिन्छौँ भो आजौँ स्कुल कति कौन स्कूल कहलिए सरकारी नाम कौन स्कूल के श्री जनता आधारभूत विद्यालय मुसरनिया राजविराज 15 राजविराज 15 सदरमुकाम राजविराजको घटना हो यो दर्शकबिन रिपोर्टिङको क्रममा यति बेला म भारतमा छु भारतमा आएर म रिपोर्टिङ गरिरहेको छु एउटा यस्तो जन्ती जुन जन्तीमा दुला थिएन जन्तीमा जम्मा 10, 12, 15 जनाको सङ्ख्यामा जन्ती लुकीचुपी गइरहेको थियो र हामीले सूचना प्राप्त गरिसकेपछि दुलालाई चाहिँ छुट्टै बाइकमा इन्डिया बोर्डर खुला सिमानाको फाइदा उठाउँदै भारततिर लगियो र जन्ती चाहिँ गाडीमा गयो अनि जन्तीलाई चाहिँ नेपाल प्रहरीले नियन्त्रणमा लियो तर दुला भेटेन दुला गायब थियो यसै क्रममा हामी खोज्दै जाँदाखेरि थाहा पायौँ पत्तो पायौँ कि दुला त खुला सिमानाको फाइदा उठाउँदै भारततिर गएको छ बहुविवाहको मुद्दा हो यो यहाँनिर एकजना यस्तो युवा मैले फेला पारेको छु जसको अलरेडी बिहे भइसकेको छ 3 वर्षको छोरी छ र दाइजोको कारणले र विभिन्न बहानामा उसले अर्को विवाह भारतमा गरिरहेको थियो यति बेला म देखाइदिउँ यो आदर्श थाना अन्ध्रामण्ड हो यो मधुबनी जिल्लामा पर्दछ मधुबनी जिल्ला भनेपछि बिहारको सबभन्दा ठुलो जिल्ला मध्येको एक हो जसमा नेपाल प्रहरी र बिहार पुलिसको संयुक्त टोलीले एउटा उदाहरणीय कार्य गरेको छ त्यो विवाहलाई रोकाइएको छ र ती युवालाई चाहिँ नियन्त्रणमा लिएको छ हामी यो देखाउँ यति बेला हामी यो थाना छ यो थानामा आएका छौँ र यहाँका इन्चार्जसँग हामी भेट्छौँ थानेदार इधर है अब हामी देखाउँ यहाँ सदन राम थाना अध्यक्ष हुनुहुन्छ अन्ध्रामण्डको सर स्वागत है एसटीपी खबर में चलिए धन्यवाद सर मैं नेपाली मीडिया से हूँ और बहुत बहुत धन्यवाद संपूर्ण नेपाली की तरफ से क्योंकि जो काम नेपाल पुलिस और आप लोग ने एक सहजकर्ता के रूप में खुला सीमाना के कारण से बहुत आपराधिक क्रियाकलाप सब भी होता है इधर का अपराध करके उधर चले जाना उधर का अपराध करके इधर चले आना लेकिन जब किसी भी देश का पुलिस अगर चाहे तो आप लोग में बोला जाता है ना कि मंदिर के आगे से चप्पल भी चोरी नहीं होता है पुलिस अगर चाहे तो सच में सर मंदिर के आगे से चप्पल भी चोरी नहीं होता है ये केस के बारे में थोड़ा हम लोग को जानकारी करवा दीजिए क्या ये केस है देखिए सबसे पहले तो हमको नेपाल के एसपी साहब के फ़ोन आया जी सर मेरे यहाँ एक ऐसी घटना हो गई जो मेरे यहाँ एक लड़का है रविंद्र कुमार शर्मा जो ऑलरेडी पहले शादीशुदा है सूचना मिला है कि आपके थाना क्षेत्र में ग्राम गढ़िया वो शादी करने वाला है जिसका ऑलरेडी नेपाल में मुद्दा चल रहा है से आप उसको रोकिए शादी से मिली सूचना पर हम अपने दल बल के साथ और नेपाली पुलिस के सहयोग जो हमारे सखरा प्रभारी पप्पू झा जी हैं उनके सहयोग से हम लोग अपने थाना क्षेत्र के ग्राम गढ़िया में पहुँचे और वहाँ पे बारातियों को और जहाँ पे जिस लड़की से शादी करना चाह रहा था उसके घर वाले उसके पिता को समझाए बुझाए और इसी बीच फिर सूचना मिलती है जब बाराती जो भी था उसको जो है नेपाल में ही रोक लिया गया है एसपी साहब के द्वारा उनको बताया गया हमको फिर बताया जे एसपी साहब जो लड़का है वो मोटरसाइकिल से आपके थाना क्षेत्र में प्रवेश कर चुका है जिस पे हम लोग ताक झांक लगाए बैठे थे ये रात की कितने बजे का समय? ये रात के लगभग 10 बजे की बात है ठीक और हमको सूचना नेपाल के एसपी साहब द्वारा लगभग शाम के 4 बजे ही हमको मिल चुका था तब से हम लोग इसको ताक झांक में बैठे थे जब ये आएगा तब इसको पकड़ के रोक लिया जाएगा फिर मिली सूचना पे ये रात के 10:30 बजे लड़का को पकड़ा गया और पकड़ के थाना लाया गया ठीक यही है बाकी इसके संबंध क्या इसमें दहेज लेन देन जो होता है ना सर दहेज कितना का वो मिला आप लोग को जो
कुछ मालूम है इस विषय इस संदर्भ में हमको मालूम नहीं है जो दहेज के लिए क्या है नहीं है, लेकिन ये है मामला जो वहाँ पे मुद्दा ऑलरेडी ये लोग के चल रहा है संबंध विच्छेद का। अब क्या है नहीं है वहाँ पे क्लियर हुआ नहीं हुआ, जैसे लड़का बता रहा है जो हमारा मामला जो है वहाँ समाप्त हो चुका है, लेकिन समाप्त हो चुका है तो फिर पुलिस इनके पीछे क्यों लगा, कहने का जानकारी रखने का भी बात है ये सब। तो फिर हमको एसपी साहब से पता चला जो नहीं वहाँ पे अभी मुद्दा इसका चल रहा है ऑलरेडी, कोई समाप्त नहीं हुआ है। जैसे आप नेपाल पुलिस को सहयोग किए ना अपराधी को पकड़ने में या किसी पर डाउट हुआ उसको पकड़ने में, ऐसा ही सहयोग आपको नेपाल के पुलिस से मिलता है कि नहीं? जब इधर से कोई अपराधी भाग जाता है नेपाल की तरफ तो नेपाल का पुलिस लोग सहयोग करता है कि नहीं? जी जी सहयोग करता है लोग, और सहयोग की कामना भी हम रखते हैं जो अगर कोई ज़रूरत पड़े उस तरह का बात हो तो हमको सहयोग मिले, कोऑर्डिनेशन हम लोग का दोनों आदमी का अच्छा रहेगा तो काम हम लोग बेहतर तरीक़ा से कर सकते हैं, क्योंकि ओपन बॉर्डर है, स्मगलिंग ज़्यादा होता है और इसमें संबंध हमको एपीएफ और नेपाल पुलिस दोनों से ज़रूरत है, तब हम लोग और भी बेहतर कोऑपरेट कर सकते हैं नेपाल पुलिस को, और हमको भी वो लोग अच्छा से कोऑपरेट कर सकते हैं, संबंध हम लोग का बढ़िया। सर मैं एक नेपाली पत्रकार हूं और नेपाली पत्रकार के नाते से मैं हृदय से आपको सम्मान करना चाहता हूं। थैंक यू सो मच सर। कम से कम इस टाइप का आपराधिक घटना सबको रोकने में आपकी जो भूमिका है वो बहुत बड़ी है। और मैं यहाँ दिखाऊँ, यहाँ नेपाल प्रहरीको सही साहब पप्पू झाजी, उहाँसँग पनि कुरा गरौँ। कसरी यो विवाहलाई चाहिँ कसरी रोक्नुभयो तपाईँहरूले? थ्याङ्क यू। तपाईँले मसँग चाहिँ यो कुरा सोध्नुभयो, तपाईँको क्यामेरामा मैले 2 शब्द बोल्न पाएँ, त्यो म धेरै आभारी सम्झिन्छु। एसपी साहबले मलाई फोन गरेर जानकारी गराउनु भयो कि राजविराज मुसहरनियाको केटा हो, उसले चाहिँ डबल श्रीमती हुँदाहुँदै पनि डबल बिहे गर्न लागेछ। उसँग एउटा नानी पनि छन्, सानी केटी छन्, त्यो 3 वर्ष त्यही 3 वर्षको होला। अनि त्यो बिहेलाई जसरी नै चाहिँ रोक्नुपर्छ, छेक्नुपर्छ भनेर चाहिँ आदेश भयो। आदेश भएपछि मैले आफ्नो बाटोघाटोको एरियालाई टाइट गरिदिएँ। टाइट गरिसकेपछि फेरि एसपी साहबसँग कोर्डिनेसन गरेँ। कोर्डिनेसन गरेपछि सरले भन्नुभयो कि इन्डियाको थाना कुन नजिक पर्छ त्यो गाउँको त्यहाँ जाऊ, अनि थानामा गएर उहाँको थानाको जो इन्चार्ज हुनुहुन्छ उहाँसँग समन्वय गरेर जसरी भए पनि जन्ती एक त जान नपाओस्, यदि जन्ती जान पाए पनि त्यो केटा चाहिँ बिहे गर्न नपाओस्, जसरी भयो नि त्यसलाई समातेर बिहेलाई रोक्नु पर्यो। कति बजीसम्म तपाईँहरू खट्नुभयो? राति हामीले त्यही 10 बजेपछि 10:30 बजेतिर उहाँले नियन्त्रणमा लिनुभयो। अनि लगभग हामी 2 बजे यहाँबाट फर्केको। 2 बजे फर्केर म आफ्नो कार्यालय गएँ, एसपी साहबलाई सबै कुरो जाहेर गरेर त्यसपछि फर्केको हो। केटा समातिसकेपछि अब बिहे त रुकिगयो। अनि त्यो भइसकेपछि हामी आदेश लिएर अनि यहाँबाट फर्केको। अब यहाँ जुन यो केटा त नेपालको हो हैन, अब के भारतको पुलिसले तपाईहरुको जिम्मामा दिन्छ यो केटालाई? अब यो केटाको बारेमा यहाँको थानाको इन्चार्जसँग मेरो कुरा भयो। भएपछि ठीक छ, तपाईको त्यताबाट उ भएपछि हामी चाहिँ ह्यान्डओभर गर्छौँ। अब यहाँ के रहेछ कि यहाँको केटी पक्षले चाहिँ बिहेमा उहाँहरूसँग अब बिहेमा आउने जन्तीहरूको लागि चाहिँ अब सरसामानहरू यताउति गरेको त्यो खर्चबर्च लागेको रहेछ। अनि त्यो गाउँको मुखियाजीको भनाइ के रहेछ कि चाहिँ हाम्रो यताको केटी पक्षको मान्छेको चाहिँ खर्चबर्च भएको हो, त्यो खर्चबर्च हामीलाई चाहिन्छ। अब यो केटालाई यहाँबाट पठाइदिएपछि त्यो खर्चबर्च त हामीलाई कसैले दिँदैन। अनि त्यही भएर त्यो केटाको पक्षबाट हामीले खर्चबर्च पाइसकेपछि हामीले यहाँको थानाको इन्चार्जलाई हामीले भन्छौँ कि ठिक छ उसलाई ह्यान्डओभर गरिदिनुस् भन्ने कुरो। यहाँहरूलाई लाग्न सक्छ यो सामान्य घटना हो। प्राय म रिपोर्टिङहरू जोखिमपूर्ण रिपोर्टिङहरू गरिरहन्छु, तर कहिले पनि श्रीमान श्रीमतीको झगडाको रिपोर्टिङ म जीवनमा गरिनँ। कुनै पनि श्रीमान श्रीमतीमा झगडा भयो, कसैको कोही पहिला गयो, त्यसको विषयमा अरू अन्यले धेरैले गर्छन् होला, तर यो अलि फरक हो। यो एक किसिमको अपराध हो। यो बहुविवाह भइरहँदा नेपाल प्रहरी र 2 देशको प्रहरीको सक्रियतामा यो घटना, यो अपराध रोकिएको हो। अपराध हुनुभन्दा अगाडि नै, कुनै दुर्घटना हुनुभन्दा अगावै 2 देशको प्रहरीले यस्तो सहजकर्ताको भूमिका निभायो कि आज यो मान्छे यहाँ छ। अलिकति हात देखाउनुहोस् त। नेपाली बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ? तपाईँ त नेपाली नै हो हैन? नेपाली हो।
के नाम हो तपाईँको? रविन्द्र शर्मा रविन्द्र शर्मा। कति पढ्नु भएको छ? 10सम्म 10 कक्षा पढ्नु भएको हो? पास गर्नु भएको छ? पास गर्नु भएको छ 10 कक्षा? पास भएको छैन, फाइल भएको छ। किनभने मलाई थाहा थियो तपाईँ पास हुनै सक्दैन। तपाईँ जस्तो मान्छे एसएलसी पास कि ल्याप्चे हुनुपर्छ। सुन्नुहोस्, हात देखाउनुहोस् यसरी, दुवै यो हात पनि। यहाँ देखौँ, हातमा मेहदी छ। मेहदी लगाएर मैले पटक पटक त्यो रात प्रहरीहरूलाई भन्थेँ, त्यो केटालाई खोज्नु छ भने जसको हातमा मेहदी होला त्यही केटा हुनसक्छ। किनभने उहाँको मेरो म फोटो मात्रै देखाएको थिएँ। प्रहरीसँग हामी पनि रातभरि बिहान 4 बजीसम्म उहाँलाई खोजिरहेको थियौँ, तर 2 बजे यहाँ नियन्त्रणमा लिइसकेको थियो। यो मेहदी लगाउनु भएको छैन? बिहे गर्न आउनुभएको थियो? तपाईँको बिहे भएको छ नेपालमा? बिहे भएको छ। बच्चा पनि छ? कति वर्षको बच्चा छ? 3 वर्ष। के नाम हो? नाम सृष्टि हो। नाम पनि थाहा छैन आफ्नो बच्चाको? थाहा छ। कतिवटा बच्चा छ? एउटा। अनि यसरी नाम सृष्टि भन्नुहुन्छ त? एउटा कुरा बताउनुहोस्, तपाईँलाई प्रहरीले किन नियन्त्रणमा लिएको थाहा छ? त्यो थाहा छैन। नेपाली बुझ्न गाह्रो हुन्छ भने म मैथिलीमा बोल्छु, हिन्दीमा बोल्छु। सुन्नुहोस्, थाहा छैन। तपाईँको श्रीमती छ नि नेपालमा? छ है। एउटै नगरको हुनुहुन्छ, राजविराजकै हुनुहुन्छ दुवैजना है? अनि श्रीमती र बच्चा हुँदाहुँदै अर्को बिहे किन गर्न खोज्नुभयो? त्यसको पहिला डिस्कस भयो थियो, त्यो कारणले। त्यसको मलाई मुद्दा पनि चल्दै थियो सबन विचारको, त्यो भएर हाम्रो फैसला भइसकेको त छैन नि? फैसला भएको छैन, त्यसको प्रमाण आएको छैन, त्यो भएर। प्रमाण आएको छैन। तपाईँलाई तपाईँको श्रीमतीले तपाईँको बुवामाथि निवेदन पनि दिएको थियो। तपाईँको बुवा 6 महिना जेल पनि बस्नु भएको थियो होइन? कुन जेल, किन जेल बस्नु भएको थियो तपाईँको बुवा? हाम्रो बुढीले आफै आग लागेको थियो। आफै आगो लागेको थियो? त्यही भएर यो झुटो कुराले भनेको झर्काइदियो। सुन्नुभयो, उहाँको श्रीमतीलाई आफै आगो लाग्यो, आफै, अनि झुटो मुद्दा दियो रे उसको बुवामाथि कि मलाई जराइदियो। यही हो, बेटी रोटीको सम्बन्ध त भन्छौँ, तर दाइजो कहाँबाट आउँछ? यहाँनिर बेटीलाई, एउटा छोरीलाई लक्ष्मीको रूप लिन्छ, दुर्गाको रूप लिन्छ, देवीको रूपमा लिन्छ। तर जब बेटी ठुलो हुन्छ, छोरी ठुलो हुन्छ, त्यसपछि दाइजो कसरी ल्याउने? बेटी हुनु लक्ष्मी हो कि श्राप हो? यो डिसिजन तपाईँहरू गर्नुहोस्। खास गरी तराईमा यताबाट जुन इन्डियामा जुन बिहे फिक्स भयो नि, त्योमा कति दाइजो दिने कुरा भएको थियो, दिनुभएको थियो? त्यो आदर्श थियो। अनि अहिले मलाई कुरा भइसक्यो, नडाँट्नुहोस्। कति पैसा दिएको थियो यसले? आदर्श थियो, आफ्नो खुसीले दिएको थियो 51,000, आफ्नो खुसीले। आदर्श बिहे थियो, खुसीले 51,000 रुपियाँ दिनुभयो। यो महोदयलाई मुख हेर्नुहोस्। यस्ता मान्छेहरूलाई फटा भन्ने कि नभन्ने, निर्लज पतित भन्ने कि नभन्ने, दिदी भनिरहँदा मलाई कुनै केस लाग्छ भने लागोस्, भोग्न तयार छु। तर यस्ता पतित व्यक्तिहरू हाम्रो समाजमा हुन्छ। कति उमेर भयो तपाईँको? 28 वर्ष। 28 वर्ष। 28 वर्षको तपाईँ के काम गर्नुहुन्छ? फर्निचरको। फर्निचरको काम गर्नुहुन्छ? काठ मिस्त्री हुनुहुन्छ? हो। काठहरू बनाउनुहुन्छ, कुर्सीहरू टेबलहरू बनाउनुहुन्छ, अनि आफ्नै घर तोड्दै हुनुहुन्छ। काठ त बनाउने मिस्त्री हो कि तोड्ने मिस्त्री हो तपाईँ? बनाउने मान्छे। अनि आफ्नै घर यसरी किन तोड्नु भएको छ? तपाईँलाई लाग्दैन म तपाईँकै भाषामा कुरा गर्छु, आगे नहीं लगे कि हमरा से कोनो मिस्टेक भ गए या मिस्टेक के हम सुधार लेबे, अब अपन परिवार मिल के रहबे, से नहीं लागे? लगे छे त लागे छे त अहाँ हमरा ई कैमरा के अगाडि में वचन दियो, आप से अहाँ अपन श्रीमती के एकदम मान के रहबे? हां, मान के रहबे। हां, पक्का पक्का। देखो घर परिवार में झगडा हुन्छ, तर त्यो झगडालाई यसरी नगर्दिनुस् कि कोही कुनै मान्नुहुन्छ, त्यो छोरीले मान्नुहुन्छ? हां, मान्नु सबैले मान्नुहुन्छ है? वचन दिनुभयो? वचन दियो। तपाई सबभन्दा बढी कुन देवी देवतालाई मान्नुहुन्छ? कि छोरीलाई मान्नुहुन्छ कि कसलाई मान्नुहुन्छ सबभन्दा बढी? सबभन्दा आफ्नो देवतालाई मान्नुहुन्छ। अब आफ्नो देवताको कसम खाएर भन्नुस् कि यहाँबाट गएर तपाई आफ्नो श्रीमतीलाई पहिला जस्तै मान्नुहुन्छ? पहिला जस्तै म मान्छु। यताबाट गयो भने पहिला जस्तै म मान्छु। अब पक्का? पक्का हो। तपाई भावुक हुनुभएको छ, रुन मन लागिरहेको? हैन, पक्का हो। म यति मात्रै भन्छु, यसरी नगर्दिनुस्। अब यसरी म गर्दै गल्ती भयो अब म गर्दैन, एकदम जे पहिला जस्तै म त्यस्तै गर्छु। अब तपाईको बुवा जुन जेल बस्नुभयो नि, थुनामा बस्नुभयो नि, त्यसपछि उहाँलाई इगो छ कि म थुना बसेको छु, यो केटीसँग म आफ्नो छोराले बस्नै दिदिनँ। कुनै पनि छोरीले, एउटा छोरीले आफ्नो घर परिवार आफ्नो पहिचान छोडेर तपाईको सहारामा आएको छ, त्यसलाई चाहिँ त्यसरी नछोड्दिनुस्। नछोड्दिनु है? पक्का? पक्का हो। यो भिडियो पूरा सारा नेपालीले हेर्छ। हुन्छ। थैंक यू सो मच सर, आप लोग को भी बहुत बहुत धन्यवाद सर। मतलब दिल खुश हो गया आप लोग का जो योगदान है। म देखाऊँ, म आदर्श थाना, अंद्रामंड जिला मधुबनी बिहार थाना भित्र छु। म
तपाईँ के सल्लाह दिन चाहनुहुन्छ अरू कसैलाई अर्को विवाह गर्न भन्नुहुन्छ? अब नगर्ने नगर्ने, अब नगर्ने। नगर्ने यदि कसैलाई गर्न मन छ भने के सल्लाह दिनुहुन्छ? गर्न कसैलाई पनि भन्नुपर्छ नगर्नले। अब हेर्नुभयो उहाँ दोस्रो विवाह गरेर यी हेर्नुहोस् मेहदी सेदी लगाएर रेडी हुनुभएको थियो, त्यो हात पनि देखाउनुहोस्। अहिले मिडिया र नेपाली पुलिस र भारतको पुलिस नलागेको भए यो मान्छे फेरि कहाँ हुन्थ्यो हामीलाई थाहा छैन। तर धन्न सम्पूर्ण युनिटलाई जुन अहोरात्र खटेर यस्तो सिमानामा यस्तो चुनौतीका साथ यो युवालाई नियन्त्रणमा लिन सफल हुनुभयो। अब हामीलाई विश्वास छ यो युवाले भनिरहेको छ क्यामेरा अगाडि कि अब म त्यो श्रीमतीसँग खुसी खुसी बस्छु, कुनै विवाद मारपीट इधर उधर कुछ नहीं होगा, मतलब अपने बीवी के साथ नहीं होगा, परिवार के साथ नहीं होगा, बच्चा को मानिएगा, सबको मानिएगा। बच्चा आप ही का है, आपका है कि दूसरा का अपना है? आपका है ना, मतलब तपाईँलाई विश्वास छ नि तपाईँको बच्चा हो? विश्वास हैन, बच्चा तपाईँको श्रीमती तपाईँको हो नि, हो। अनि किन यसरी गर्नुभयो त? जब श्रीमती तपाईँको बच्चा तपाईँको अनि किन यसरी गर्नुभयो? अब विवाद भएर यस्तो भयो त्यो अब नगर्ने, अब राम्रोसँग मजाले बस्ने हो। सर्वप्रथम तो हमने आपको धन्यवाद बोल दिया है संपूर्ण नेपाली की तरफ से। और सर एक रिक्वेस्ट करना चाहते हैं कि अगर कभी कोई नेपाली अगर प्रॉब्लम में हो आपके थाना के एरिया में, या ये वीडियो जितने भी भारत के पुलिस लोग देख रहे हैं, तो प्लीज़ हम लोग नेपाली को हेल्प कीजिएगा। जी जी एकदम, ये तो मेरा फ़र्ज़ है नेपाली का हेल्प करना, या चाहे किसी आम नागरिक का अथी करना, हेल्प करना है। जैसे मान लीजिए जो आपके सखड़ा में एक ज्वेलर्स व्यापारी हैं, उनका हमारे थाना क्षेत्र के एक आदमी है उनसे विवाद हो गया था जो भाई पैसा सामान लेकर नहीं दिए हैं। उसमें भी मैं बहुत नेपाली जो आवेदक था मेरा उसको बहुत कोऑपरेट किए। कोऑपरेट करने का कारण हुआ जब उसका पैसा मिल गया। और एक उदाहरण के तौर पे ये आपके सामने दिख रहा है जो वहाँ के एसपी साहब के द्वारा हमको ऐसी इन्फॉर्मेशन मिली। फिर आपके प्रहरी पप्पू झा जी आए, हमसे सहयोग की कामना किए। सहयोग में दोनों आदमी हम लोग संयुक्त रूप से इस लड़का को पकड़े। सर आप इस आदर्श थाना अंधरामंड के प्रमुख हैं सर? जी जी। जैसे आपको कि जैसे 2 स्टार होते हैं हम लोग का नेपाल में, तो उनको सही साहब बोला जाता है, सब इंस्पेक्टर। तो आप? जी हम भी सब इंस्पेक्टर ही हैं। सब इंस्पेक्टर है जी। बहुत खुशी लगा आपसे मिलके। जाते जाते एक अंतिम प्रश्न मेरा, आपका सर सैलरी कितना होता है सर, वेतन? सैलरी के लिए देखिए, सैलरी तो ऑन रिकॉर्ड कोई नहीं बताता है, बस मतलब मोटा मोटी एक मोटा मोटी वही होता है जो सरकार जितना तय करे। तो मोटा मोटी कितना होता है सर? अब सरकार के ऊपर डिपेंड है। अभी कितना मिल रहा होगा सर? अभी ये चीज़ देखिए, ये ओपन करने वाली कोई बात नहीं होती। वेतन इसलिए पूछ रहे हैं सर कि इतने ही वेतन में आप लोग भी काम करते हैं और हमारे पुलिस भी जो आपके तरह ही वो भी 2 स्टार लगाए हैं सर, इसलिए पूछ रहे हैं। नहीं, उन लोग से हम लोग का बहुत ज़्यादा है वेतन। नेपाल पुलिस ही बहुत है। जी जी। मोटा मोटी बोल दीजिए। मोटा मोटी जो भी है, लेकिन उन लोग से ज़्यादा है। 50 ICC ऊपर? नहीं 50 INC तो नहीं है, लेकिन फिर भी 40 रहता है हम लोग का। ठीक 40? हाँ। और सुविधा सब अलग से? सुविधा क्या है, जो सरकार भवन बनाई है उसमें रहना है, और जो भी है सैलरी में इंक्लूड करके देता है। जैसे सर हम लोग एक सही साहब जो इंडिया के हैं, तो उनसे पूछे थे तो आपका सैलरी कितना है, तो उन्होंने बोला था 70,000 है, मतलब 60-70 हज़ार। नहीं तो वो डिपेंड करता है, हर साल जो है इंक्रीमेंट लगता है वगैरह। हाँ वो सब चलता है, तो उस हिसाब से बढ़ जाता है। जिसका नौकरी का ज़्यादा टेन्योर होगा, जितना आप लोग का सैलरी होता है ना सर, उतना वेतन नेपाल में एसपी साहब का भी नहीं होता, इसलिए हमने पूछ दिया। इधर आए थे तो चलो ये भी पूछ देते हैं। नहीं तो ये तो हम आपको बता ही दिए हैं। जी जी। जे हम लोग भी ये लोग से कंपैरिजन किए हैं, बहुत बार पूछे भी हैं, तो ऐसे मन म्यूचुअल में ऐसा कुछ अथी नहीं है। ठीक है। तो ये लोग बताएं सर हमारे यहाँ इतना मिलता है, तो उतना तो ये लोग के जितना सब इंस्पेक्टर के मिलता है उससे ज़्यादा हमारा कांस्टेबल का भी मिलता है, लेकिन उस चीज़ पर हम नहीं जाएंगे। वो डिपेंड करता है सरकार क्या तय करती है। डिबेट भी नहीं करेंगे सर, ये तो सरकार का नीति है, अब देश इस हिसाब से चले। तराई मधेसमा आजको मितिमा पनि यदि छोरा जन्मायो भने युद्ध जिते जस्तै खुसी हुन्छन्, घर परिवार आमा बुवा र सबै सन्तानहरू सबै खुसी हुन्छन्। तर यदि छोरी जन्मियो भने युद्धै हारे जस्तो निराश हुन्छन्। आमा बुवालाई चिन्ता हुन्छ, समाजलाई चिन्ता हुन्छ। यो चिन्ता आखिर किन हुन्छ? किनभने छोरी जन्मियो भने जन्मिन बित्तिकै ओहो अब बिहेमा कति पैसा लाग्छ, मोटो दाइजो दिनुपर्छ। यदि छोरीलाई धेरै पढायो भने त्यही अनुसारको केटा खोज्नु पर्यो, त्यही अनुसारको घर परिवार खोज्नु पर्यो, लाखौँ होइन करोडौँ तिर्नु पर्यो। बरु छोरीलाई नपढाउँ, बरु त्यो पढाउने रकम चाहिँ दाइजोको लागि छुट्याएर राखिदेऊ भनेर कन्सेप्ट हुन्छ तराई मधेसमा। र द्याट्स वाइ के हुन्छ भने अधिकांश ठाउँमा दाइजोको कारण तराई मधेसका जिल्लाहरूमा
गाउँघरमा मात्रै होइन पढे लेखेका परिवारहरूमा पनि डक्टर इन्जिनियर रहेका केटाहरूले पनि आफ्नो श्रीमतीलाई यातना दिन्छन्। दाइजोको लागि एक किसिमको उनीहरूलाई पीडा दिन सुरु हुन्छ अनि गेम सुरु हुन्छ, बार्गेनिङ हुन्छ। त्यहाँ के साँच्ची नै छोरी जन्मिनु अपराध हो? छोरी जन्मिनु श्राप हो? यदि छोरी नै जन्मिनु हुँदैन भने यो तपाईँलाई जानकारी गराउँ, यो देशको राष्ट्रपति नै एउटा छोरी बनिसकेको छ। छोरीको विषयमा भन्नु परेन, सभामुखदेखि लिएर मन्त्रीसम्म छोरी भएको छ। यदि छोरीलाई राम्रो संस्कार दियो भने दाइजो तिर्नु पर्दैन। तर हाम्रो समाजलाई आमा बुवाभन्दा बढी चिन्ता हुन्छ, ओहो छोरी जन्म्या छ, अब उसको घरमा छोरी छ, अब उसको बिहे कसरी हुन्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो समाजले उनका आमा बुवालाई दिन सुरु गर्छ। ए राम्रो केटा चाहियो भने, इन्जिनियर चाहियो भने 20 लाख, डक्टर चाहियो भने 40 लाख, 1 करोड एउटा रेट तय गरिन्छ। अब बुवा आमा पनि फेरि छोराका बुवा आमा छोरालाई डक्टर पढायो भने 1 करोड आउँछ कि इन्जिनियर बनायो भने 50 लाख आउँछ कि, यसरी बार्गेनिङ गरिन्छ, दलाली गरिन्छ। यो सम्बन्ध कसरी टिक्छ तपाईँहरू आफै कल्पना गर्नुहोस्। यदि पहाडमा छोरी जन्मिएको छ भने देवीको रूप सरस्वती माता लक्ष्मीको रूप लिन्छ, विभिन्न देवी देवताको नाममा राखिन्छ। तर तराईमा छोरी जन्मियो भने एक किसिमको श्राप, समाजलाई हेर्ने दृष्टिकोण पनि फरक अनि हुन्छ, यहाँबाट अपराधको जन्म। यसरी नै हामी बोलिरहँदा म जानकारी गराउँ, म यति बेला जिल्ला प्रहरी कार्यालय सप्तरीमा छु र सप्तरीको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी नरेन्द्र कुमार कार्कीलाई धन्यवाद दिन चाहन्छु। नरेन्द्र कार्कीज्यूले अपराध हुनुभन्दा अगाडि नै सबैलाई नियन्त्रणमा लिए र अपराध हुन दिएनन् र साँच्ची नै हृदयबाट सम्पूर्ण नेपालीको तर्फबाट आज म जिल्ला प्रहरी कार्यालयका टोली टिम र प्रमुखज्यूलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सर स्वागत छ यहाँलाई। हस् धन्यवाद। खास गरी म प्रहरीहरूको एगेन्स्टमा न्युजहरू बजाइरहन्छु सर, प्रहरीले कहाँ गल्ती गर्यो, कहाँ तस्करी बढ्यो, कहाँ के गर्यो। तर तपाईँ यो जिल्लामा आइसकेपछि सर एक किसिमको मलाई पनि एउटा पोजिटिभनेस तपाईँले प्रहरीप्रति ल्याइदिनु भयो। कति घन्टा सुत्नुहुन्छ 24 घन्टामा? म 5 घन्टा जति सुत्छु। 5 घन्टा यो त ढाट्ने कुरा भएछ। प्रहरीहरूले भन्छन्, तपाईँकै युनिटका प्रहरीहरूले भन्छन् एसपी साहब त 24 घन्टा सेटमा बोल्नुहुन्छ, कति बेला सुत्नुहुन्छ दिवाकरजी थाहै हुँदैन? होइन त्यही 4 घन्टा मिनिमम 3 घन्टा चाहिँ सुत्छु। राति 2 बजे 3 बजे तपाईँ स्कुटी लिएर छड्के चेकिङ गर्नुहुन्छ प्रहरीहरूले कस्तो ड्युटी गरिरहेछ भनेर? होइन यो चाहिँ चेकिङ भन्दा नि उहाँहरूलाई चाहिँ मोरल बुस्टअप गरेको मैले, किनभने एसपी साहब त अहिलेसम्म सुतेको छैन नि, हामीले ड्युटी गर्नुपर्छ भन्ने हिसाबले उहाँको मोरल बुस्टअपको लागि हो। त्यो चाहिँ मलाई यो बताउनुहोस्, यो बहुविवाहको मुद्दामा नेपाल प्रहरी र भारतीय प्रहरीहरूको बिचमा कसरी समन्वय, यो घटना अलिकति बताइदिनुहोस्, यो निवेदन के हो? यो चाहिँ एकजना बहिनीले, मेरो चाहिँ 3 वर्षको नानी छ, यति हुँदाहुँदै पनि श्रीमानले अर्को विवाह गर्न लाग्नुभयो भनेर मकामा निवेदन लिएर आउनुभयो। अनि जस्तो एकजना 3 बच्चा भइसकेको मान्छेले अर्को विवाह गर्छ भने 25 वर्षको नारीको लाइफ कसरी कट्छ भन्ने हिसाबले, अथवा हामी चाहिँ आफ्नो घरमा पनि त हाम्रो चेलीबेटीहरू छन्, हाम्रो छोरीहरू छन्, त्यो घटना मेरो घरमा घट्यो भने के हुन्छ भन्ने हिसाबले सोचेर काम गर्दाखेरि चाहिँ यो नतिजा आएको हो। ती नानी चाहिँ एउटा हिसाबले भने हाम्रो जिल्लाको सेवाग्राही हुन्, अर्को किसिमले हुन् मेरो छोरीको उमेरको मान्छे हुन्। जस्तो आफ्नो घरमा आफ्नो छोरीलाई अथवा आफ्नो दिदीबहिनीमाथि कुनै अप्रिय घटना घट्यो भने के होला भन्ने सोचेर नै हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गरेको हाम्रो दायित्व पनि हो। मैले नयाँ काम गरेको होइन, नेपाल सरकारले सप्तरीका जनताले विश्वास गरेको कुरालाई चाहिँ मैले मूर्त रूपमा दिन खोजेको, मैले सकेको सपोर्ट गर्दै हो। यसमा चाहिँ उहाँले बहुविवाह गर्न लाग्नु भएको रहेछ। अब हामीले सकभर चाहिँ त्यो बेहुलालाई त्यो बेहुलाको पहिरनमा चाहिँ पक्राउ गर्न खोजेको थियौँ, तर उहाँले आफ्नो बहुविवाह भएको हिसाबले उहाँ दिउँसै कतिखेर भागेर जानुभयो। मैले वाच गर्न चाहिँ हाम्रो टोली राखिरहेको थिएँ, तर सकिएन सम्भावना। अनि उहाँहरू जन्ती जाँदै गर्दाखेरि अब तपाईँहरूले नि त्यहाँनिर पुगिसक्नु भएको थियो, तपाईँले पनि देख्नुभयो होइन, रातभरि हामी पनि ड्युटीमै छौँ, तपाईँ पनि हामीसँगै ड्युटीमा हुनुहुन्छ। अब उहाँहरूले बेहुलो रहित जन्तीहरू भनौँ 2टा गाडीमा जानुभएको थियो, हामीले त्यहाँ रोकेर उहाँलाई रोकेर बेहुलो नभेटेपछि अनि हामीले यतापट्टि अर्को नजिकको प्रहरी युनिट यता सखडाबाट त्यहाँको हिसाबलाई परिचालन गरेर अनि यसरी हाम्रो चेलीमाथि अन्याय भइरहेछ, त्यहाँ भारतीय चेलीमाथि पनि अन्याय हुँदैछ। त्यसरी एउटा व्यक्तिले 2टा चेलीको जिन्दगी बर्बाद नगरोस्, 2टा चेली अब एउटा नानी छन्, अनि त्यो हिसाबले त्यहाँ समन्वय गरेपछि अहिले भारतीय प्रहरीले पनि हामीलाई असाध्यै राम्रो कोअर्डिनेसन गरिदिनु भएको छ। यसमा उहाँहरूलाई हामीले यो टिभी मार्फत म भारत सरकारलाई भन्नुहोस्, भारतीय प्रहरीलाई भन्नुहोस्, विशेष धन्यवाद दिन चाहन्छु। हामीले भनेको कानुनी कुराहरूमा उहाँले असाध्यै धेरै सहयोग गरिराख्नु भएको छ। हामीले पनि उहाँहरूलाई चाहिँ नेपाल प्रहरीले गर्न सक्ने कानुनी सहयोग गर्न हामी पनि तयार छौँ। यो मान्य भारतीय प्रहरीले म विशेष धन्यवाद। भारतीय पक्षहरूसँग पनि कुरा गरेँ, म भर्खरै आजै
म भारत पनि पुगेको थिएँ त्यो त्यहाँ थानामा गएर त्यो इन्डियन एसएचओ हुन्छ त्यहाँनिर एसएचओज्यूहरूसँग कुराकानी गरेँ उहाँहरूले के भन्नुभयो भने राति एसपी साहबले पटक पटक तपाईँले चाहिँ फोन गर्नुभयो भारतीय प्रहरीहरूलाई अनि उहाँहरू चाहिँ केही सेन्सिटिभ कुरा हो कि भनेर सक्रिय हुनुभयो नभए उहाँहरू सुत्न जाँदै हुनुहुन्थ्यो कसरी कोअर्डिनेसन यो सम्भव कसरी हुनुहुन्छ सर होइन यो चाहिँ खासमा एउटा चेलीको व्यथाल पीडालाई देखेर सम्भव भएको यो चाहिँ उहाँको पीडाले हामीलाई चाहिँ कस्तो भने उहाँ पीडामाथि झन् पीडा थपियो भनेदेखि हामी यहाँ बसेको के अर्थ रहेर भन्ने सोच हामीलाईमा जाग्यो त्यसपछि मैले हाम्रो जुनियर अफसर साथीहरूलाई हाम्रो टिमलाई भनेपछि टिम पनि राम्रोसँग खट्यो हाम्रो एकजना साथी त्यहाँ जानुभएको थियो उहाँको फोन मार्फत मैले उहाँसँग कोअर्डिनेसन गरेको अनि उहाँले चाहिँ गएर त्यहाँको मुखियाहरूसँग कुरा गर्नुभयो उहाँहरूसँग संवाद भयो त्यहाँको प्रहरी युनिटको इन्चार्जसँग मेरो संवाद भयो उहाँले असाध्यै पोजिटिभ रूपमा लिनु बहुविवाहको कारण चाहिँ के पत्ता लाग्यो हजुरहरूलाई अहिलेसम्म यो कारण के होला उहाँको अब श्रीमान श्रीमतीको बिचमा अलिकति विवाद देखियो तर एक्ज्याक्ट कारण चाहिँ अब जसरी कुरा आयो कि दाइजोको लागि पनि त्यो केटाले चाहिँ अर्को विवाह गरिरहेछ भारतबाट अलि मोटो रकम पायो भनेर कुराहरू आयो त्यो अब केटा भेट्न पाए हुन्थ्यो यहाँ आइपुगेको छैन तर उहाँ बहिनीले भनेअनुसार चाहिँ दाइजोमा उहाँहरूको डिमान्ड केही थियो त्यो अब फुलफिल हुन सकेन अब छोरी भइसक्दा पनि दाइजो माग्ने अब उहाँको तपाईँ जिल्ला प्रहरी कार्यालयको प्रमुख भइरहँदा म एउटा कुरा सोध्न चाहन्छु तपाईँको घर पनि मध्य प्रदेशमा छ हजुर मेरो मध्य प्रदेशमा मध्य प्रदेशमै घर पनि आज तपाईँ सप्तरी जिल्लामा को प्रमुखको रूपमा हुनुहुन्छ कहीँ कतै तराईमा छोरी जन्मियो भने अलिक फरक हुन्छ नि चिन्ता हुन्छ बुवा आमालाई पहाडमा छोरी जन्मियो भने त्यो लेभलको चिन्ता हुँदैन किन त्यसको मुख्य कारण कि दाइजो नै हो कि अन्य कारणहरू के लाग्छ यसमा विभिन्न फ्याक्टरहरू होला तर अहिले तराईको केसमा हामी तराईकै मान्छे भएको हुनाले हामीले हाम्रो समाजमा देखिरहेछौँ छोरी पक्षलाई अलिकति आर्थिक बोझ चाहिँ अलि बढी छ अब देखिएको पनि छ अब देखिने गरी हुँदैन तर भित्री रूपमा चाहिँ अलिकति अब यो दाइजोको विभिन्न रूप भनौँ दाइजै भनेर माग्दैन तर अब आर्थिक बोझ चाहिँ बढी छ छोरी पक्षलाई त्यही भएर पनि होला यो छोरी चाहिँ अलि थोरै मात्रै मध्य प्रदेशमा महिला हिंसाका घटनाहरू महिला दाइजोको कुराहरू अनि पढे लेखेका डक्टर इन्जिनियरहरूले पनि दाइजो डिमान्ड गरिदिएपछि यो चाहिँ यसको समाधान के लाग्छ होइन यसको समाधान भनेको चाहिँ मान्छेले पढेर मात्रै शिक्षा सर्टिफिकेटले होइन कि सोचाइमा चाहिँ परिवर्तन आउन सकेन नत्र त मध्य प्रदेश शिक्षाको हिसाबले तल छैन नि यहाँ अध्ययनको हिसाबले सर्टिफिकेटको हिसाबले हामी माथि छौँ तर त्यो सर्टिफिकेट अनुसार हामी कहाँ सोचाइ विकास हुन चाहिँ सकेन यो सोचाइ विकास हुन चाहिँ अब अलिकति समय नै लाग्ला अब तपाईँहरू जस्तो युवा पत्रकार भाइहरू लागिराख्नु भएको छ हामीले कोसिस गर्दैछौँ हामीले समुदाय प्रहरी साझेदारी मार्फत पनि यो कोसिसहरू गरिरहेछौँ अनि यो अब यो समाजमा भएको यो यदि यो बहुविवाह भइसकेको भए एसपी साहब तपाईँले चाहिँ मुद्दा दर्ता गर्नुहुन्थ्यो होइन बहुविवाह भइसक्दा अफकोर्स गर्ने यदि भइसकेको भए त बहुविवाह मुद्दा लाग्थ्यो तर त्यो हुनु अगावै प्रहरीले सक्रियता देखाएपछि त बहुविवाह भएन अब हजुर भएन बहुविवाह जोगियो नि जोगियो जसरी एउटा अपराध हुनुभन्दा अगावै प्रहरीले यदि भूमिका खेल्यो भने अपराध हुनै दिँदैन यो एउटा सन्देश पनि गयो नि त यो पछि अपराध भइसकेपछि मुद्दा चलाएर के जितिन्छ र जित भनेको त यो हो नि सन्तुष्टि भनेको त यो हो मुद्दा चलाएर कोही मान्छेलाई थुन्दैमा हाम्रो सन्तुष्टि भन्ने होइन कुनै पनि अपराध हुनै दिएन भने त्यो चाहिँ ठुलो सफलता हो जस्तो लाग्छ जस्तो अब भोलि त्यो भाइ कन्भिन्स होला उसको श्रीमतीलाई चाहिँ अपनाउला छोरीलाई काखमा लिएर हिँड्ला त्यसबाट पाउने खुसी चाहिँ तपाईँ किन्न सक्नुहुन्न त्यो मुद्दाले किनिँदैन त्यो हो हाम्रो सन्तुष्टिको लेभल भनेको चाहिँ एउटा महिलाको हत्या भयो होइन हत्या भयो र 24 घण्टामै तपाईँहरूले भारतमा गएर त्यो हत्यारालाई पक्राउ गरेर ल्याइसक्नुभयो कसरी त्यो पनि अब अनुसन्धानको क्रममा हामीले फलो गर्दै गयौँ विभिन्न प्राविधिक पक्षहरू भयो अब उसको साथी सङ्गति उसको आनी बानी सबै हिसाबले खोज्दै जाँदाखेरि सम्भव भयो अब तपाईँहरूको सहयोग सबैजना मिडियाबाट किन टाढा बस्नुहुन्छ जसरी प्रहरीहरू देखेको छु मैले नामै चलेको हुन्छ होइन रमेश खरेल अनि अन्य प्रहरीहरू के सिंह हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ सानो काम गर्दा पनि मिडियामा दिने अनि ठुलै वाहवाही गर्ने अनि तपाईँ चाहिँ काम गर्नुहुन्छ तर मिडियामा आउँदैन है म जानकारी गरौँ एसपी साहबलाईको विषयमा म एउटा जानकारी गरौँ उहाँले काम यदि हेर्नुहुन्छ भने कुनै पनि मिडियाकर्मी या स्थानीयले यो ठाउँमा आएर उहाँसँग उहाँले के काम गर्नुभएको छ उहाँ आइसकेपछि यो जिल्लामा के भएको छ यो भनिरहँदा मैले उहाँको कुनै वाहवाही गरेको होइन उहाँले गरेको कामको मूल्याङ्कन गरिरहेको छु र जनतासम्म पुर्याइदिइरहेको छु
प्रोत्साहन दिइरहेको छु। राम्रो काम गर्नुहुन्छ भने सर सबै नेपालीको तर्फबाट सम्मान, खराब काम गर्ने पनि हुन्छन्, प्रहरीमा हुन्छ नि सर, अलि ठाडो ठाडो बोलिदिने, कोही मान्छे आयो भने हप्काइदिने दब्काइदिने त्यस्तो पनि हुन्छ नि सर। होइन यस्तो छ, अब हामी 80,000 को परिवार छ, यो 80,000 घरबाट आएको मान्छेलाई अब 7 महिना 9 महिना 10 महिनाको तालिमले एकैचोटि एउटै रूपमा लान्छ भन्ने होइन। अब बिस्तारो बिस्तारो मान्छेमा भएको नेगेटिभिटीलाई सच्याउने हो। यो सप्तरी जिल्लाको बसाइ यहाँको लागि चुनौती कि अवसर? यो चुनौतीले नै अवसर ल्याउने हो। यो चाहिँ यसलाई चुनौती भन्नु नै, यो एउटा अवसर हो। यहाँ सप्तरी जिल्लामा बसेर यहाँ राम्रोसँग खुला सिमाना होइन, आन्दोलनहरूको समयमा मधेस आन्दोलनको केन्द्रबिन्दु, कुनै पनि आन्दोलन हुँदा यो जिल्लाको छुट्टै भूमिका होइन, ऐतिहासिक जिल्ला पनि। अनि यो जिल्लालाई चाहिँ, यो जिल्लामा आउनलाई एसपी साहबहरू एक बडो चिन्तामा आइहाल्नुहुन्छ कि सप्तरी जिल्लामा चाहिँ त्यहाँ चाहिँ नजाउँ, बरु अन्तै गइ जाउँ भन्ने हुन्छ। होइन यस्तो छ, त्यो तपाईँले भनेको कुरामा सत्यता धेरै छ। तर के भने हामी नियम कानुनभन्दा बाहिर नजाने, कसैलाई काखा कसैलाई पाखा, यो मेरो यो तेरो नभनेपछि त केही नै विवाद हुन्न नि त। सुरुमा 2-4 दिन उहाँ पब्लिकलाई पनि सर्वसाधारणलाई बुझ्न लाग्ला, बुझेर यो मान्छेले कानुनभन्दा बाहिर जाँदैन है भन्ने भइसकेछ, उहाँहरूले पनि त्यही रूपमा बुझिदिनुहुन्छ नि त। अहिलेको प्रशासन भन्नुहोस्, अहिलेको प्रहरी, हामीले कसैलाई थिचोमिचो छैन, गर्नु छैन, हामीले जनताको सेवा गर्ने हो, यहाँको नागरिकको सेवा गर्न आएको हो। त्यसैले हामीले सकेसम्म मिठो बोलेर कानुनलाई चाहिँ तल पर्न नदिकिन, अहिले वर्तमान गृहमन्त्रीज्यूको जुन तपाईँहरूले हेरिराख्नु भएको छ उहाँको कदम, हाम्रो वर्तमान आई साहबले, हाम्रो प्रदेशको चाहिँ डिआई साहबले जुन लाइनले अगाडि बढाउन खोजिराख्नु भएको छ, हामीले उहाँलाई फलो गरेर उहाँहरूले जुन पोलिसी डेभलप गरिराख्नु भएको छ त्यसको कार्यान्वयन गरेर। गृहमन्त्रीको जुन विषयहरू छ त्यो त छुट्टै कुरा हो होइन, जसरी विषय हामीसँग धेरै छन्, तर माथिल्लो निकायमा अलि निष्पक्ष रूपमा काम गर्यो भने तल्लो निकाय आफै क्लियर हुँदै जान्छ भन्ने एकदमै ठुलो सन्देश हो अहिलेको चाहिँ। यो चाहिँ माथि हाम्रो लिडरसिप राम्रो हुँदाखेरि हामीलाई पनि ऊर्जा आउँदो रहेछ भन्ने कुरो चाहिँ हामीले फिल गरेका छौँ। यो धन्यवाद सर, म धेरै समय लिदिनँ। दर्शकबिन, नेताहरूका आफन्तहरू, नेताका झोलेहरू, नेताका चम्चाहरूलाई राष्ट्रपति पुरस्कार दिन हम्मे हुन्छ, तर एउटा राष्ट्र सेवकले यो समाजको लागि अहोरात्र खटिरहँदा सायद राष्ट्रपतिज्यूको आँखा यो निकायहरूसम्म पुग्दैन। म अनुरोध गर्न चाहन्छु, यदि मेरो आवाज सम्माननीय राष्ट्रपतिसम्म पुगिरहेको छ भने जिल्ला प्रहरी कार्यालयलाई यसपालि राष्ट्रपति पुरस्कारमा सिफारिस गरियोस्, उहाँको कामको मूल्याङ्कन गरियोस् भन्ने म पत्रकारको रूपमा होइन, एउटा नेपालीको रूपमा र सम्पूर्ण नेपालीको आवाज बनेर अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायहरूलाई।